सुर्खेतबाट उम्लाका लागि उडेको मकालु एयरको जहाज दुर्घटनाग्रस्त हुँदा त्यस जहाजका सिनियर पाइलट र पाइलटको जीवन गएको थियो र पोस्टमार्टमको लागि यति बेला उहाँहरूको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको छ। अत्यन्तै दुःखद घटना, बिहान मकालु एयरको जहाज दुर्घटनामा जीवन गुमाउनुभएका दुईजना युवा, यो देशका होनहार नागरिकको जीवन गएको छ र त्यो बढी यति बेला त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि ल्याइएको छ हेलिकप्टरद्वारा। क्याप्टन आदित्य नेपाल र सिनियर क्याप्टन किरण भट्टराईको यस दुर्घटनामा दुःखद निधन भएको छ। उहाँहरूको शवलाई यति बेला त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको छ। उहाँका आफन्तहरू यति बेला त्रिवी शिक्षण अस्पतालमा हुनुहुन्छ। परिवार भाव विवल छ। यो देशका दुई युवा जसले जहाज हाँकिराख्नु भएको थियो उहाँहरूको दुःखद निधन भएको छ र दुर्घटनाग्रस्त जहाजबाट शव निकालेर यति बेला उहाँका आफन्त भाव विवल अवस्थामा हुनुहुन्छ। सिनियर क्याप्टन किरण भट्टराई र क्याप्टन आदित्य नेपालको यस दुर्घटनामा मृत्यु भएको छ। त्यति लामो पनि हुनु पाएन, बिहा भएको एक वर्ष हुँदैछ होइन, अब रमाइलो टाइपको होइन, हाँसमुख टाइपको होइन, मजाक गर्नुपर्ने त्यस्तो। उनी शान्त मिजाजका थिए, मसँग दुई चार पटक मेरै घरमा आएका थिए ज्वाइँ छोरी नै, खाना पनि खाए, धेरै बोल्दैनथे, शान्त स्वभावका सोभर थिए, कर्तव्यनिष्ठ थिए। अनि कहिले जाने भन्थे, म पर्सि जान्छु, म सुर्खेतमा फ्लाइट छ भन्नुहुन्थ्यो, धेरै नबोल्ने, अलिकति लजालु स्वभावका, तपाईँलाई नम्र थिए। अचानक यस्तो दुर्घटना हुनु, म त अहिले दुःख घडीमा धेरै बाउ भएको नातालाई चोट लागेको छ। योभन्दा दुर्भाग्यको कुरा के हुनसक्छ, दुई तिन महिना अगाडि चाहिँ नि खाना खानु पढाएको थियौँ, आउनु भएको थियो, उनी पनि अति व्यस्त, म पनि पढाउँछु, पार्टीमा धेरै जसो समय हुन्छ, त्यति हाम्रो चाहिँ हुँदैन थियो। अनि एकचोटि घरमै खाना खानु मलाई तिन चार महिना अगाडि परिवारले नै बोलाएको थियो। उनको आमा चाहिँ नि के अरे यहाँ हुनुहुन्न, अमेरिका छ, मेक्सिको, उनी चाहिँ नि सज्जन नम्र स्वभावका थिए,